दुःखको बेला नै साँचो नेता चिनिन्छ। जसले दुःखमा साथ दिन्छ ऊ नै साँचो नेता हो। र कालेबुङलाई जुन एउटा वज्र आइपऱ्यो, कालेबुङको निम्ति जुन सङ्कट आइपऱ्यो, र सङ्कटको स्थितिमा कोरोनाको सङ्क्रमणदेखि कालेबुङ अछुत नरहेको जुन एउटा अवस्थामा जिटिएका सम्माननीय अध्यक्ष अनित थापाज्यू जुन 8 दिनदेखि लगातार कालेबुङमा बस्नुभएको छ, अनि 2 तारिकदेखि यता आज 8 दिन भयो उहाँ कालेबुङमा रहेर जुन प्रकारले कोरोनाको सङ्क्रमणदेखि कालेबुङलाई बचाउन, कालेबुङवासीलाई बचाउनको निम्ति यो जुन चेन छ त्यो चेनलाई तोड्नको निम्ति उहाँले जुन प्रकारले नियमित रूपमा स्वास्थ्य सेवा प्रदान गर्ने, निरीक्षण गर्ने र यस सम्बन्धी एकदम नजिकमा रहेर जायजा लिने जुन काम गरिरहनु भएको छ, यसको निम्ति म कालेबुङको एकजना नागरिक भएको हैसियतमा जिटिएका सम्माननीय अध्यक्ष अनित थापाज्यूप्रति म आभार व्यक्त गर्न चाहन्छु। र 5 दिनको छोटो अन्तरालमा जुन प्रकारले क्वारेन्टाइन सेन्टर कालेबुङमा निर्माण भयो अनि निर्माण गर्नको साथसाथै 40 बेडको यो सेन्टरको एउटा औपचारिक रूपमा उहाँले हिजो एउटा उद्घाटन पनि गर्नुभयो र यो सेन्टर चालु पनि भयो। यति छोटो अवधिमा सम्पूर्ण रूपले व्यवस्था मिलाएर, सम्पूर्ण कुराको चाँजो मिलाएर त्यहाँ एउटा व्यवस्थित रूपमा सेन्टर खोलिन सक्यो। यसको निम्ति पनि म उहाँप्रति आभार व्यक्त गर्न चाहन्छु। किनभनेदेखि सङ्कटको स्थितिमा सबैजना अलग बस्न चाहन्छ, तर त्यस्तो स्थितिमा पनि कालेबुङ र कालेबुङी जनताको निम्ति कालेबुङलाई माया गरेर यहाँ आएर 8 दिनदेखि 2 तारिक अप्रेलदेखि आजसम्म पनि लगातार कालेबुङमा बसेर कालेबुङको जनताको निम्ति जुन प्रकारले काम गरिरहनु भएको छ उहाँको सुस्वास्थ्यताको निम्ति पनि म कामना गर्दछु। र उहाँले जुन एउटा कोसिस कालेबुङको निम्ति गरिरहनु भएको छ त्यो हामी कालेबुङवासीको तर्फबाट अनि म एउटा कालेबुङको नागरिकको तर्फबाट म उहाँप्रति आभार व्यक्त गर्न चाहन्छु। र एउटा जुन एउटा सङ्कटको एउटा स्थिति छ, यो स्थितिमा जम्मै कालेबुङवासीलाई, जम्मै पहाडवासीलाई हामी एक भएर यो सङ्कटदेखि मुक्त हुन सकौँ, लड्न सकौँ र कोरोनाको सङ्क्रमणबाट बाँच्न सकौँ, र यसको निम्ति सामाजिक दूरीलाई हामी बनाइराखौँ, बचाइराखौँ, बजारमा भिडभाड नगरौँ, ननिस्कौँ, हामी केही दिनसम्म हामी चुपचापसँग घरमै बसौँ, यो सङ्क्रमणबाट बाँच्नको निम्ति घरमा बस्नु र सामाजिक दूरीलाई बनाइराख्नु नै यो सङ्क्रमणबाट बाँच्ने एउटै मात्र उपाय हो। र यो कारणले गर्दा तपाईँहरू घरमै बसिदिनुहोस्। सायद लकडाउनको समय अझ बढ्न सक्ने एउटा सङ्केत हामीले पाइरहेका छौँ, देखिरहेका छौँ। एउटा राष्ट्रिय स्तरमा यसको चर्चा परिचर्चा भइरहेको छ, राज्यबाट पनि यसको फिडब्याकहरू माग्ने काम भइरहेको छ, राज्यका मुख्यमन्त्रीहरूलाई लिएर बैठकहरू भइरहेको छ, चर्चा परिचर्चा भइरहेको छ, र सम्भवतः देशका प्रधानमन्त्रीले केही दिनभित्रमा नै 11 अप्रेलको बादमा नै सायद घोषणा गर्नुहुनेछ, सायद लकडाउनको स्थिति बढ्न पनि सक्छ अथवा प्रधानमन्त्रीले अन्तिम निर्णय, चूडान्त निर्णय लिएर उहाँले घोषणा गर्नुहुन्छ, र यदि बढेको खण्डमा पनि हामी तयार रहनुपर्छ। किनभने यो चाहिँ हाम्रो निम्ति हो, तपाईँ र मेरो प्राणको निम्ति हो, तपाईँ र मेरो जीवन बचाउनको निम्ति देशले लिएको निर्णय हो। यो आपतकालमा देशलाई सङ्कट परेको स्थितिमा प्रधानमन्त्रीले लिएको निर्णयलाई हामीले मान्नुपर्छ, हरेक नागरिकले मानेर, हरेक व्यक्तिले मानेर, पालन गरेर हामी अघि बढ्नुपर्छ। अनि राज्यले पनि त्यही अनुसार दिशानिर्देश गरिरहेको छ, जिटिएले पनि सोही अनुरूप दिशानिर्देश गरिरहेको छ। हामी घरमै बसौँ, सुरक्षित बसौँ, आफ्नो प्राण, आफ्नो जीवन बचाउँ, हाम्रो समाज पनि बचाउँ र हाम्रो देशलाई पनि बचाउन सकौँ। जुन प्रकारले देशमा यो प्रतिदिन सङ्क्रमणको क्रम बढिरहेको छ, यसलाई रोक्नको निम्ति तपाईँ र हामी केही दिनको निम्ति घरभित्रै बसौँ र प्रधानमन्त्रीको घोषणाको हामी प्रतीक्षामा छौँ। केही दिनपछि प्रधानमन्त्रीको घोषणा हुनेछ र कालेबुङवासी विशेष विशेष गरिकन सतर्क हुनुपर्छ, किनभने जुन प्रकारको आपतको स्थिति कालेबुङमा आइपरेको थियो यसलाई रोक्नको निम्ति प्रशासन, कालेबुङ जिल्ला अस्पताल, स्वास्थ्यकर्मी, डाक्टर, नर्स, प्रेस, मिडिया सबैजना, सङ्घ संस्थान सबै लागेर जुन प्रकारले काम गर्नुहुँदैछ यसको निम्ति म सबैप्रति आभार व्यक्त गर्दछु। साथसाथै म कालेबुङ नगरपालिकाका अध्यक्ष रवि प्रधानज्यूप्रति पनि म विशेष आभार व्यक्त गर्दछु। उहाँले पनि दिनरात एक गरेर जुन प्रकारले काम गरिरहनु भएको छ यो कालेबुङको निम्ति र कालेबुङको हितको निम्ति काम भइरहेको छ। र हामी सबै एक हौँ,
एक भएर कालेबुङलाई हामी बचाउन सकौँ। धन्यवाद।